त्यसकारण 371 एफ आज सिक्किमको बहुसंख्यक नेपाली समुदायको लागि यो लगभग अब डाइल्युट भएको, यो तपाईको अब सकिएको, केवल सिक्किम सब्जेक्ट र सिवाईको आधारमा सिक्किमको गभर्नमेन्ट जब पाउनको लागि त्यसमा होडबाजी गर्नको लागि मात्रै ठाउँ छ। अब बाँकी सिक्किमको नेपाली समुदायको अधिकार र सुरक्षा अब 371 एफले प्रोटेक्ट गरेको छैन। राजनीतिको सीमित घेराभित्र रहेर राजनैतिक र ऐतिहासिक बन्दी बनेर अनि कुण्ठित बनेर एउटा सीमित राजनीति गरेर आफ्नो कार्यकाल पूरा गर्ने र सिक्किमको जनतालाई वास्तविक कुरा बुझ्नबाट वञ्चित राखेर केवल सत्ता लम्ब्याउनेसम्म मात्रै हाम्रो अभियान होइन। इमिग्रेन्ट्स, लेटर इमिग्रेन्ट्स फ्रम नेपाल, नेपालीहरूलाई सिक्किममा एसिमिलेट गरिएको, नेपालीहरू इन्फ्लक्स हो, नेपालीहरू इमिग्रेन्ट सेटलर्स हो भनेर आज डिक्लेयर गरेको छ। मुखले मात्र होइन, भर्बल होइन, यो चाहिँ रिटर्नमा छ। त्यो पनि के अरे संवैधानिक सर्वोच्च संस्थानले दिएको छ अनि ऐतिहासिक पुस्तकले यो कुराहरू लेखेको छ। मैले तपाईहरुलाई सरसरी बताउनु पर्दा म बिल नम्बर 79 हजुरलाई देखाउन चाहन्छु। यहाँ छ उहाँहरूको जनसङ्ख्या कति छ, त्यो जनसङ्ख्याको आधारमा उहाँहरूलाई भोट लड्नको लागि सिट राखेको भए सायद सबैजना सुरक्षित पनि हुन्थ्यो, सबैलाई न्याय हुन्थ्यो। कहिले इतिहास गलत बुझाएको थियो म पनि हजुर अगाडि प्रस्तुत गर्न चाहन्छु। अहिले त्यसले गर्दाखेरि इतिहास गलत बुझाइएको छ। इतिहासलाई हामी यसलाई सच्याउँछौँ र नेपाली समुदाय सिक्किमको ओरिजिनल इन्हाबिटेन्ट्स हो। उहाँहरूलाई पनि चाहेको ट्राइबलको स्ट्याटस दिनुपर्छ, हामीले जस्तै उहाँले पनि सुरक्षा पाउनुपर्छ अनि हामीले जुन रेसियोमा सिट पाएको छौँ त्यही रेसियोमा नेपाली समुदायलाई पनि दिलाउनुपर्छ भनेर यति चाहिँ नागरिक समाजले गरेर देखायो भने हामी रिपब्लिकन पार्टी डिजल्भ गरेर हामी नागरिक समाजमा हुन्छौँ। आज म घोषणा गर्न चाहन्छु। आज 15 सेप्टेम्बर 2021 को दिन हामी सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट यो पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ र जति पनि महानुभावहरू यहाँ पत्रकार विशेष गरेर बन्धु बान्धव हुनुहुन्छ, यहाँ सबैलाई हाम्रो पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँदै आज सम्बोधन गर्नुपर्ने विषयवस्तुलाई हामी अगाडि बढाउन चाहन्छौँ। विशेष हामी आज निकै लामो समयमा यहाँ सम्पूर्ण सिक्किमेली जनसमुदायको अघि यो जुन लाइभ भिडियो प्रसारण भइरहेको छ र यो प्रसारणको माध्यमबाट म उहाँहरू सम्पूर्ण जो अहिले लाइभ पनि हेरिरहनु भएको छ, सिक्किमका बुद्धिजीवी वर्ग, सिक्किमका सबै शिक्षित महानुभावहरू अनि युवा भाइ बहिनीहरू, छोराछोरीहरू, विभिन्न तह तबकाका सबै महानुभावहरूलाई म यहाँबाट उच्च सम्मान टक्राउँदै अनि आज जुन विषयवस्तु हामी लिएर आएका छौँ यो पत्रकार सम्मेलनमा यहाँहरूले एकदमै ध्यानपूर्वक अलिकति समय लाग्न सक्छ, तर विषयवस्तुलाई जुन हामी उठान गर्न गइरहेका छौँ एकदमै गम्भीर, सिक्किमका सम्पूर्ण जनसमुदायले सुन्नुपर्ने विषयवस्तु हामी समक्ष छ। र कुरा के छ भने अहिले जुन हालैमा केही विषयवस्तुहरू हामीले देख्न पाइरहेका छौँ, घटेको घटनाहरू हामीले हेर्न पाइरहेका छौँ। राजनैतिक जुन प्रकारको एउटा माहौल सिक्किममा बनेको छ, एउटा राजनीतिक विकृति को माहौल हामी देख्दैछौँ र विशेष गरेर किर्ते राजनीति, किर्ते बयान अनि किर्ते एफआईआर, यस्तै प्रकारको किर्ते सरकारको बयानबाजीहरूले सिक्किमलाई एकदमै तनावग्रस्त बनाएको छ र यस्तो खालको कुराहरू जो धेरै राजनीतिक हाम्रो सिक्किमको परिवेशमा धेरै अगाडिदेखि यो खालको सिक्किमको जनताले आज दुःखदायीपूर्ण अथवा दुखी भएर झेल्नुपर्ने, हेर्नुपर्ने
सफर गर्नुपर्ने अवस्था छ। पार्टीले जब जब राजनीतिक पार्टीले जब जब पार्टी गठन गरेपछि भोट प्राप्त गर्नलाई अथवा कुर्सीसम्म पुग्नलाई विभिन्न प्रकारको फेक प्रोमिसेसहरू गर्छ अनि फेक स्टेटमेन्टहरू दिन्छ, झुटो वाचाबन्धनहरू गर्छ अनि त्यो कुरा पुर्याउन सक्दैन र यस्तो खालको अवस्थाबाट गुज्रिरहेको सिक्किम छ। र म यी सबै कुरालाई मैले भनिरहन पर्दैन, यहाँहरूले आफ्नै स्वयं आफैले आफ्नै दृष्टिले आफ्नै नजरले यहाँहरूले सबै यो दृश्यहरू हेरिरहनु भएको छ। र यी सबै कुरालाई छोडेर आज म सिक्किमको सन्दर्भमा सिक्किमको सम्पूर्ण जनसमुदायको भविष्य, उनको सुरक्षा, उनको मौलिक अधिकार, उनीहरूको जन्मसिद्ध अधिकार, उनीहरूको गरिमा, उनीहरूको अस्तित्वको सन्दर्भमा म कुरा राख्न चाहन्छु। र मैले किन यो कुरा आज तपाईहरु समक्ष आएर राख्न म बाध्य भएँ भन्दा हाम्रा सिनियर वरिष्ठ राजनीतिज्ञ दाजुहरू हुनुहुन्छ सिक्किममा। उहाँहरूले विभिन्न रूप धारण गरेर सिक्किमे जनसमुदायलाई आफ्नो विचारहरू प्रकट गरिरहेको हुनुहुन्छ। सन्दर्भ हो अस्ति 5 तारिक सेप्टेम्बर 2021 को दिन सिक्किममा गठन भएको सिक्किम नागरिक समाज द्वारा जुन एउटा जनरल मिटिङको आयोजना गरियो, त्यस मिटिङको दिन विभिन्न सिक्किमका रिटायर्ड डिग्निटरिजहरू, मानवहरू, वरिष्ठ व्यक्तित्वहरू पनि वहाँ सामेल हुनुहुन्थ्यो। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सामेल हुनुहुन्थ्यो अनि मञ्चबाट सिक्किम नागरिक समाजका आदरणीय महानुभावहरूले त्यस समाजका हर्ताकर्ता महोदयले सम्बोधन गरिरहनु भएको थियो। त्यस सम्बोधनलाई हामीले एकदमै राम्ररी सुनेका थियौं र अनि सिक्किमको जनसमुदाय कतै भ्रममा नपरोस् भनेर ती पोइन्टहरू हामीले टिपेर राखेको छौं र त्यस उहाँहरूको आफ्नो राखेको बयानमाथि हाम्रो अवधारणा के छ त अनि हाम्रो बुझाइ के छ त भन्ने कुराहरू आज हामी सिक्किमको जनसमुदायमा यसरी प्रेस मिडियाको माध्यमबाट हामी राख्न चाहन्छौं। विशेष गरेर यहाँलाई म एउटा आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। केबी राई मैदानमा जुन आवाज लिएर, जुन सिद्धान्त लिएर, जुन दर्शन लिएर, जुन कार्यक्रम लिएर आज यहाँहरूको समक्षमा छ, कुर्सीको लागि भनेको पटक्कै होइन। हाम्रो लक्ष्य भनेको सिक्किमको सत्ता चलाउने, सत्तासम्म मात्रै, मतलब सरकार चलाउने सत्तासम्म मात्रै होइन। यो दलगत राजनीतिको सीमित घेराभित्र रहेर राजनैतिक र ऐतिहासिक बन्दी बनेर अनि कुण्ठित बनेर एउटा सीमित राजनीति गरेर आफ्नो कार्यकाल पूरा गर्ने र सिक्किमको जनतालाई वास्तविक कुरा बुझ्नबाट वञ्चित राखेर केवल सत्ता लम्ब्याउनेसम्म मात्रै हाम्रो अभियान होइन। हामी त्यहाँदेखि माथि उठेर सिक्किममा आज सदियौंदेखि सिक्किमको समाजलाई विभाजन गर्ने अनि भरसक सिक्किमको विभिन्न जाति समुदायको संरचनाले बनेको सिक्किमलाई आज कमजोर बनाउने र जाति भेद गर्ने, वंश भेद गर्ने अनि समाजलाई अलग थलग गर्ने यो खालको जुन आज मोनार्किजम जति बेला थियो सिक्किममा अथवा राजतन्त्र थियो त्यति बेलादेखि नै निर्मित व्यवस्थाहरू, स्टाब्लिश पोलिसिजहरू, कानुनहरू, व्यवस्थाहरू जो आजसम्म पनि तपाईको जिउँदो छ, यो व्यवस्थाले
हाम्रो सिक्किमिज जति पनि यहाँको रैथानेहरू हुनुहुन्छ, यहाँहरूलाई कहिले पनि कानुनी रूपमा, सामाजिक रूपमा, संवैधानिक रूपमा, भावनात्मक रूपमा एक हुन दिएको छैन। अनि हाम्रो लक्ष्य हो कानुनी रूपमा, संवैधानिक रूपमा, सामाजिक रूपमा सबै प्रकारले व्यवहारिक एक होस् भन्ने चाहिँ हाम्रो यो एउटा अभियान हो, हाम्रो एउटा दर्शन हो। त त्यसले गर्दाखेरि हाम्रो कुनै पनि कुरा राख्दाखेरि कुनै पनि समाजका, कुनै वर्गका, कुनै तह तबकाका, कुनै जाति सम्प्रदायका या कुनै धर्मका कुनै पनि व्यक्तिगत तौरले पनि हामी उहाँहरूलाई कुनै प्रकारको भावनामा चोट पुर्याउनु अनि उहाँहरूलाई हर्ट गर्नुको लागि हाम्रो कदाचित पनि त्यस्तो इन्टेन्सन पनि छैन, त्यस्तो कार्यक्रम पनि छैन। यो कुरा सबभन्दा पहिला बुझिदिनुपर्छ सम्पूर्ण सिक्किमेली समाजले। र हाम्रो दृष्टि कस्तो छ भने सारा विश्व मानवलाई समदृष्टिले हामी हेर्छौँ। सृष्टिकर्ताले हामी सम्पूर्ण प्राणीहरूलाई सृष्टि गरेको छ अनि उहाँको नजरमा पनि कतै पनि तलमाथि होचो अर्गेलो छैन। त्यस्तै हामी पनि उहाँको अंश भएको कारणले गर्दा सबैलाई हामी त्यस्तै दृष्टिले हेर्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले बुझिदिनुपर्छ हामीलाई जुन प्रकारको आरोप लान्छनाहरू आजसम्म लगाउँदै आएको छ र आफ्नो स्वार्थपूर्ति गर्नको लागि आज तपाईको असत्य रूपी जति पनि व्यवस्था, पक्षपाती व्यवस्था, सामन्ती व्यवस्थालाई जिउँदो राख्नको लागि आज सिक्किममा सामन्ती सोच भएका व्यक्तिहरूले जुन प्रकारले सिक्किमको समाजलाई भ्रममा पार्नुको लागि आज विभिन्न व्यक्तिको सहारा लिएर काम गर्दैछ, म बिस्तारै बिस्तारै अब यो खुलासा गर्ने, यसको चिरफार गर्ने, म चिरफारको सिलसिलामा म 371 एपको पनि चिरफार गर्छु, म रेभिन्यू अर्डर नम्बर 1 को पनि चिरफार गर्छु, म ब्ल्याक बिल 79 को ब्ल्याक बिलमाथि पनि हाम्रो अपरेसन चल्छ। त्यस्तै प्रकारले सिक्किमको लिम्बू तामाङको सिट आजसम्म किन भएन यसको पनि स्पष्ट रूपले हामी चिरफार गर्छौँ। र विभिन्न यस्तो मुद्दा छ, नेपाली सिट कसरी आज हट्यो 79 मा, कुन कारणले हट्यो, अब नेपाली सिट फर्दा फेरि हामी यसलाई रेस्टोर गर्न सक्छौँ कि सक्दैनौँ, यसको के अडचनहरू छ, यी सम्पूर्ण कुरामा हामी स्पष्ट रूपले सिक्किमको जनसमुदायमा हामी स्पष्ट राख्छौँ। तर यो हाम्रो अब यो एपिसोड, यो सिलसिला सुरु मात्रै भएको छ र हामीलाई सुरु गर्न बाध्य हामी बनेका छौँ। सिक्किम नागरिक समाजलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको हर्ताकर्तालाई, किन उहाँले जुन प्रकारले कुरा राख्दैछ अब हामी हाम्रो अध्ययन, हाम्रो चिन्तनबाट निस्केका कुराहरू एकदम दस्तावेजको साथमा, चिन्तनको साथमा, क्यालकुलेसनको साथमा हामी अब प्रस्तुत गर्न सुरु गरेको छौँ। र माफ गर्नुहोला, सायद हामीले भन्दै जाँदाखेरि आधी घन्टाभन्दा बेसी पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि समयको यहाँहरू सबैजनालाई महत्त्व छ र यदि हजुरलाई कतै जानुपर्ने भयो, समयको त्यस्तै खालको पाबन्दी छ भने यसमा मलाई मेरोबाट केही पनि छैन र एकदमै धैर्य धारण गरेर सुनिदिनु होला। अनि जुन कुरा हजुरले समाजमा एकदम इम्पोर्टेन्ट लाग्छ यो कुरालाई टिप्पणी गरेर है प्रसारण गरिदिनु होला भन्ने म अनुरोध गर्दै, सर्वप्रथम म हाम्रो सिक्किम नागरिक समाजका आदरणीय संरक्षक अथवा चिफ प्याट्रन श्रीमान छितेन टासी ज्यूले जुन प्रकारले आफ्नो वक्तव्यमा विभिन्न कुराहरू, विभिन्न पोइन्टहरू उहाँले प्रस्तुत गर्नुभएको छ, हामीले उहाँलाई उच्च दर्जा दिँदै अगाडि राखेर उहाँलाई हामी उहाँको सर्वप्रथम बयानको हामी केही यसको प्रतिक्रिया भनौँ हामी गर्न चाहन्छौँ। उहाँले भन्नुभएको छ 1 नम्बरमा सिक्किम सब्जेक्ट सर्टिफिकेट अथवा SSC and COI holders are not immigrants. The word immigrants used only by selfish politicians and we have to close the chapter of immigrants भन्नुभएको छ। अब म उहाँलाई यो सन्देश दिन चाहन्छु, उहाँले पनि यो कुरा राम्रोसँगले मनन गरून्, सम्पूर्ण सिक्किमेली जनसमुदायले मनन गरून्। उहाँले भन्नुभएको छ सिक्किम सब्जेक्ट सर्टिफिकेट भएका र अनि COI भएका सबै सिक्किमे नागरिकहरूलाई इमिग्रेन्टको शब्द, वर्ड अथवा दाग लाग्दैन र वास्तवमा चाहिँ यो कुनै स्वार्थी राजनीतिज्ञहरूले आफ्नो राजनीतिक एउटा फाइदा उठाउनको लागि यहाँको सिक्किमको नेपाली समुदायलाई भड्काएर आफ्नो पक्ष गर्नुको लागि चाहिँ उहाँले यो दाग लगाइएको मात्र हो भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई विनम्रतापूर्वक
यो एउटा प्रश्न राख्न चाहन्छु। यदि हामीले यसको च्याप्टर क्लोज गर्नुपर्छ भने उहाँ नागरिक समाजले विभिन्न ऐतिहासिक दस्तावेजमा, सरकारी दस्तावेजमा, सुप्रिम कोर्टको जजमेन्टमा, भारत सरकारको काउन्टर एफिडेभिटमा, सिक्किम गभर्मेन्टले बुझाएको बिल नम्बर 79 को एगेन्स्टमा आरसी पौडेल केसमा बुझाएको एफिडेभिटमा जुन प्रकारले ऐतिहासिक विश्लेषण गरेर सिक्किमका नेपाली समुदायलाई डाइरेक्ट इमिग्रेन्ट्स, लेटर इमिग्रेन्ट्स फ्रम नेपाल, नेपालीहरूलाई सिक्किममा एसिमिलेट गरिएको, नेपालीहरू इन्फ्लक्स हो, नेपालीहरू इमिग्रेन्ट सेटलर्स हो भनेर आज डिक्लेयर गरेको छ। मुखले मात्र होइन, भर्बल होइन, यो चाहिँ रिटर्नमा छ। त्यो पनि के अरे संवैधानिक सर्वोच्च संस्थानले दिएको छ अनि ऐतिहासिक पुस्तकले यो कुराहरू लेखेको छ। मैले तपाईहरुलाई सरसरी बताउनु पर्दा म बिल नम्बर 79 हजुरलाई देखाउन चाहन्छु। यहाँ छ। यो कसैले दाग लाउनको लागि, राजनीतिक फाइदा उठाउन लागि गरेको होइन। यो यहाँनिर जब सिक्किम विधानसभाको सिट संरचनामाथि 79 मा यसलाई मोडिफाई गर्ने जब बिल आयो अनि यसको स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्समा दिएको छ, म यहाँलाई पढेर त्यो प्याराग्राफ सुनाउन चाहन्छु। नेपाली सिट किन हट्यो, के कारणले हट्यो, यसको कारण पनि यही बुझिन्छ। Under the existing arrangement, the seats in the assembly are reserved for Nepalis, the Bhutias and Lepchas, the scheduled caste, and the Sanghas belonging to monasteries. As a result, other residents of Sikkim are not eligible to contest elections to the assembly. In the circumstances, it has been necessary to modify the existing setup of the legislative assembly so as to ensure fair representation to all sections of the population of the state assembly. यतिले बताउँछ सिक्किमको एसेम्ब्लीमा भएको नेपाली सिट के कारणले हटाइयो भन्दाखेरि चाहिँ सिक्किममा सबैले सिक्किम एसेम्ब्लीमा फेयर रिप्रेजेन्टेसन दिन सकोस्। एकापट्टि नेपाली, अर्कोपट्टि भोटिया लेप्चा यदि सिट आरक्षण छ भने अरू समुदायले भोटमा उठ्ने अथवा कन्टेस्ट गर्ने अवसर पाउँदैन। उनीहरूले आफ्नो मौलिक अधिकारबाट उनीहरू वञ्चित हुनुपर्छ भनेको छ। ठिक छ। यहाँनिर त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, यदि हाम्रो राजनीतिज्ञहरू कुर्सीको लागि होडबाजी गर्ने नेताहरूले जनताको भविष्य र जनताको सुरक्षाको सरोकार लिएर त्यति बेला चाहिँ भारत सरकारलाई, सिक्किम सरकारलाई भन्न सक्नु पर्थ्यो। ठिक छ, अरू समुदायले पनि भोट लड्न पाउनुपर्छ, उहाँहरूको अधिकार हनन होस् भन्ने हाम्रो अभिप्राय होइन। तर उहाँहरूको जनसङ्ख्या हेरेर, सिक्किमको खाँटी समुदायको कति हुनुपर्ने जनसङ्ख्या हेरेर अनि जो खाँटी हुनुहुन्न, जो भारतीय नागरिक हुनुहुन्छ, यहाँ भोट लाउनुहुन्छ, उहाँहरूको जनसङ्ख्या कति छ, त्यो जनसङ्ख्याको आधारमा उहाँहरूलाई भोट लड्नको लागि सिट राखेको भए सायद सबैजना सुरक्षित पनि हुन्थ्यो, सबैलाई न्याय हुन्थ्यो। तर सिक्किमको एउटा पक्ष, एउटा समुदाय जो बहुसङ्ख्यक छ, जसलाई नेपाली भाषी भनिन्छ, उहाँहरूको सिट नै यसरी तहस नहस गर्नुपर्ने, उडाउनु पर्ने र 371 आफूले जुन सुरक्षाको ग्यारेन्टी लिएको थियो, आफ्नो सोभरेन्टी दिएर भारतलाई र सुरक्षाको ग्यारेन्टी लिएको थियो, त्यो नै उडाउनु पर्छ भन्ने थिएन। त्यसकारण 371 एफ आज सिक्किमको बहुसङ्ख्यक नेपाली समुदायको लागि यो लगभग अब डाइल्युट भएको, यो तपाईको अब सकिएको। केवल सिक्किम सब्जेक्ट र सिवाईको आधारमा सिक्किमको गभर्मेन्ट जब पाउनको लागि, त्यसमा होडबाजी गर्नको लागि मात्रै ठाउँ छ। अब बाँकी सिक्किमको नेपाली समुदायको अधिकार र सुरक्षा अब 371 एफले प्रोटेक्ट गरेको छैन। त्यसले गर्दाखेरि यो कुरा बुझ्नुहोस्। अनि किन चाहिँ नेपालीको मात्रै चाहिँ हटियो त? अब यो आज बुझ्नुपर्छ सिक्किमको समाजले। हाम्रो इमिग्रेन्टको च्याप्टर क्लोज गर्नुपर्छ भन्ने हाम्रो दाजुभाइहरूले। At the same time, it is considered that if the Bhutia and Lepchas, who are the original inhabitants of Sikkim, राम्रो सुन्नुहोस् है हजुर, Sikkim are given representation solely according to their population ratio, their interests may not be properly safeguarded. Accordingly, it has been decided that the 12 seats may be reserved for the Bhutia and Lepchas in the Sikkim Legislative Assembly. यसको हामीले बुझेको सिक्किममा धेरै कानुनविदहरू हुनुहुन्छ। हाम्रो यहाँको तपाईको सिक्किमका छोराछोरीहरू, यहाँको भूमिपुत्रहरू, भूमिपुत्रीहरू होइन, नारी के अरे पुरुष जोसुकै होस्,
आज सिक्किमको हाइकोर्टमा जज भएर बस्नुभएको छ, कोही सिनियर एडभोकेट भएर बस्नुभएको छ, कोही प्र्याक्टिस गर्नु हुँदैछ। उहाँहरूले पनि यो कुरालाई हामी सही प्रकारले यसको इन्टरप्रिटेसन गर्दैछ कि छैन यहाँहरूले पनि हेरिदिनुहुन्छ भन्ने मेरो एउटा आग्रह छ। हामीले के बुझ्यौँ भन्दाखेरि सिक्किममा लेप्चा एन्ड भुटियाको लागि सिट आरक्षित छ र उहाँहरूको 12 सिट छ अनि +1 सँग गरेर 13 सिट छ। अनि यो सिट चाहिँ उहाँहरूको जुन आरक्षण गरियो, जुन प्रकारले आरक्षण गरियो, यो किन गरियो भन्ने यसमा कारण बताइयो। कारण उहाँहरूलाई जनसङ्ख्याको आधारमा मात्र सिट आरक्षण दियो भने उहाँहरूको इन्ट्रेस्टको सेफगार्ड हुँदैन, उहाँहरूको चाहना र इच्छाको सुरक्षा हुँदैन र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई जातिको नाममा पनि प्लस उहाँहरूको जनसङ्ख्याभन्दा बढी पनि हामीले दिएका हौँ भनेर यो कानुनले भन्दैछ। र यसमा हामीले बुझेको कुरा के हो भन्दाखेरि जब कुनै कानुनले राज्यको कुल जनसङ्ख्याको 2 समुदायलाई मात्रै, 3 समुदाय चाहिँ यहाँको मूल समुदाय भन्ने सबैलाई थाहा छ अनि हाम्रो व्यापारी समुदायसँग आज यहाँनिर सिक्किमको अभिन्न अङ्गको रूपमा सिक्किमको 4 समुदाय भन्ने थाहा छ र आज तर ऐतिहासिक रूपमा मेडिएभल एन्सियन्ट मोडर्न हिस्ट्रीको अनुसार हेर्नु भने सिक्किमको 3 मूल समुदाय पुऱ्याउँछ। ती मध्येमा जब लेप्चा एन्ड भुटिया दाजुभाइलाई मात्र जब इन्डियन एक्टले, कानुनले उहाँहरूलाई मात्र ओरिजिनल इन्हाबिटेन्ट्स भन्नु बित्तिकै कानुनी भाषामा, राजनैतिक भाषामा चाहिँ त्यसो भने अन्य समुदाय चाहिँ के हुन्छ त? त्यसो भने मेरो प्रश्न हो, इमिग्रेन्टको च्याप्टर क्लोज गर्नुपर्छ भन्ने एकजना विद्वान व्यक्तिलाई जसको नाम हो श्रीमान छितेन टासीज्यूलाई यसको अर्थ बुझाइदिनु पर्यो सिक्किमे समाजलाई। जब एक समुदायलाई मात्र ओरिजिनल भनेपछि अर्को समुदायको स्ट्याटस के हुन्छ र हामी भन्छौँ अटोमेटिक त्यो चाहिँ इन्फ्लक्स हुन्छ, इमिग्रेन्ट हुन्छ, त्यो चाहिँ फरेन ओरिजिन हुन्छ। यदि होइन भन्छ भने हामीलाई डिबेटमा बोलाउनु पर्यो, प्रत्यक्ष सिक्किमको समाजले देख्ने प्रकारले खुल्ला डिबेटमा बोलाउनु पर्यो हामीलाई। हामी त्यसको लागि तयार छौँ र त्यसले गर्दाखेरि कसरी इमिग्रेन्टको च्याप्टर क्लोज गर्नु हामीले के हामीलाई कानुनले दिएको जुन इमिग्रेन्टको स्ट्याटस छ, सेकेन्ड क्लासको स्ट्याटस छ, के हामीलाई त्यसैमा बस्नु भन्नुभएको हाम्रो आदरणीय आज्ञा छितेन टासीज्यूले? हामीले बिर्सिनु अब कुनै पनि रोगलाई हामीले छुपाएर राख्नु, कुनै पनि क्यान्सर होस् चाहे कुनै पनि रोग होस्, यसलाई छुपाएर राख्नुको यसको नतिजा के हो भन्दाखेरि चाहिँ उसको छिटो अन्त आउनु हो, मृत्युको मुखमा पुग्नु हो। के हाम्रो छितेन टासी आज्ञाले हामीलाई यो चिज भुलाएर चाहिँ हामीलाई आज संहारको दिशातर्फ गएको हेर्न चाहनुहुन्छ? होइन भने नागरिक समाजले मिटिङ गरेर यो चाहिँ गलत हो, सिक्किमको नेपाली समुदाय पनि सिक्किमको हामी बराबरको ओरिजिनल इन्हाबिटेन्ट्स हो, त्यसले गर्दाखेरि यो गलत छ भनेर सिक्किम सरकारलाई त्यो एउटा प्रपोजल चढाउन सक्नुपर्छ पास गरेर उहाँहरूले आफ्नो सङ्गठनबाट। र अनि सिक्किम सरकारलाई यसरी उहाँहरूले आह्वान गरेर एउटा मेमोरेन्डम चढाएर सिक्किम सरकारलाई बाध्य बनाउनु पर्यो कि केन्द्र सरकारलाई अनि पार्लियामेन्टमा पनि पुर्याएर चाहिँ सिक्किमको नेपाली समुदाय चाहिँ इमिग्रेन्ट होइन, इतिहास गलत बुझाइएको छ। कहिले इतिहास गलत बुझाएको थियो म पनि हजुर अगाडि प्रस्तुत गर्न चाहन्छु अहिले। त्यसले गर्दाखेरि इतिहास गलत बुझाइएको छ, इतिहासलाई हामी यसलाई सच्याउँछौँ र नेपाली समुदाय सिक्किमको ओरिजिनल इन्हाबिटेन्ट्स हो, उहाँहरूलाई पनि चाहेको ट्राइबलको स्ट्याटस दिनुपर्छ, हामीले जस्तै उहाँहरूले पनि सुरक्षा पाउनुपर्छ। अनि हामीले जुन रेसियोमा सिट पाएको छौँ त्यही रेसियोमा नेपाली समुदायलाई पनि दिलाउनुपर्छ भनेर यति चाहिँ नागरिक समाजले गरेर देखायो भने हामी रिपब्लिकन पार्टी डिजल्भ गरेर हामी नागरिक समाजमा हुन्छौँ, आज म घोषणा गर्न चाहन्छु। यति हिम्मत छ त नागरिक समाजमा? यदि छैन भने हाम्रो पढालेखा बुद्धिजीवी वरिष्ठ व्यक्तित्वहरू, रिटायर्ड चिफ सेक्रेटरी साहबहरू, अनि त्यहाँको पोलिटिसियन महोदयहरू, शिक्षित हाम्रो भाइ बहिनीहरू, हाम्रो सबै जनसमुदायहरू, उहाँहरूले बुझ्नुहोस् के नागरिक समाजले यो कुरा गर्न सक्छ? यदि गर्न सक्दैन भने तपाईँ हामीले त्यहाँ कसरी टाइम वेस्ट गर्दैछौँ त? मेरो प्रश्न छ। र अर्को कुरा, नेपाली सिट किन हटेछ हेर्नुहोस्। अब भारतको संविधानले सिक्किमलाई गभर्न गर्छ र
हिजो राजाको पालामा दरबारले जब चलाउँथ्यो सिक्किम, त्यति बेला हामीलाई उहाँले नेपालीको सिट भनेर दिनुभयो। ठिक छ, नेपाली शब्द उहाँहरूले हामीमाथि होइन, आज नेपालीको शब्द उहाँहरूले त्यहाँनिर लेखेर नोटिफिकेसनमा उल्लेख गरेर हामीलाई सिट दिनुभयो। तर आज भारत सरकारको संविधानभित्र कहीँ पनि फरेन टाइटललाई लिएर भारतको संविधानले सुरक्षा दिने र अनि पूर्ण रूपले अधिकार दिने त्यहाँ प्रावधान छैन। त्यसले गर्दाखेरि भारत सरकारले यसरी सोच्यो अब कि सिक्किमको भोटिया लेप्चा चाहिँ ओरिजिनल इन्हेबिटेन्ट्स हो, उहाँहरूको नाममा चाहिँ भारतको संविधानले 371ले उहाँलाई सुरक्षा दिन सक्छ, उहाँहरूको नाममै सिट आरक्षण हुन सक्छ। तर नेपालीलाई चाहिँ दिनु सक्दैन, किनभने यही सेन्टेन्सले भन्दैछ नेपाली चाहिँ सिक्किमको ओरिजिनल होइन। जब सिक्किमको ओरिजिनल होइन, 75 देखि यता भारतको पनि ओरिजिनल बन्न सक्दैन। त्यसले गर्दाखेरि भारत सरकारले नेपालीको सिट हटाउँदैछ हजुर। त्यसैकारण नेपालीको सिट त्यसै भनेर सिक्किमको जनसमुदायलाई हौस्याउने, उक्साउने, लोभ्याउने, आकर्षित गर्ने काम गर्ने संस्थाहरूले यो काम बन्द गर्नुपर्छ। कहिलेसम्म हाम्रो सिक्किमको जनसमुदायलाई नेपाली भाषालाई आफ्नो शिकार बनाउने, कहिले यो पार्टीलाई सपोर्ट गर भन्छ, कहिले त्यो पार्टीलाई सपोर्ट गर भन्छ। यहाँ हेर्नुहोस् नि, अनि हामीले चाहिँ उहाँले जे भने त्यही गर्नुपर्ने। हेर्नुहोस् त यहाँ न्युज पेपरमा चाहिँ हिजो 2014 भन्दा अगाडि भोटिया लेप्चा आउटफिट्स हो सपोर्ट फर एसकेएम भनेर हेर्नुहोस् प्रेस कन्फरेन्स। अझ हामीले जति पनि डिमान्ड राखेको छौँ यो पार्टीले पुरा गर्ने भएको छ। त्यसले गर्दाखेरि म अहिलेलाई भने सिक्किमको सम्पूर्ण जनसमुदायलाई, हाम्रो भोटिया लेप्चाको 8वटा सङ्गठनलाई चाहिँ यो एसकेएम पार्टीलाई सपोर्ट गरेर सरकारमा ल्याउँ भनेर आह्वान गर्न चाहन्छु भनेर भन्नुभएको छ। त आज फेरि अचानक 2 वर्ष बितेपछि उहाँलाई यस्तो के भयो कि फेरि एउटा नेपालीको सिटको कुरालाई लिएर फेरि हाम्रो मान्छेलाई त्यहाँ अर्को जग्गा एकट्ठा गर्ने, हाम्रो वरिष्ठ व्यक्तिहरूलाई त्यहाँ एकट्ठा गर्ने। 2016मा उहाँले भन्नुभएको छ हामीले त बिएल समुदायलाई त तल दिल्लीमा पनि धर्ना गऱ्यौँ नेपाली सिटको लागि, रेस्टोरेसन अफ नेपाली सिट। अनि हामीले के अरे एसेम्ब्लीमा 2016मा पनि हामीले नेपाली सिट रेस्टोरेसनको लागि रेजोल्युसन हामीले त्यहाँनिर प्राइभेट मेम्बर रेजोल्युसन हामीले विधानसभामा प्रस्तुत गरेका थियौँ भनेर नेपाली समुदायमाथि उहाँहरूको जुन प्रकारको एउटा भाव छ त्यो उहाँले राख्नुभयो। आज म उहाँलाई फेरि प्रश्न गर्दैछु, तपाईँले सपोर्ट गर्नु भनेर जनताले सपोर्ट गर्यो, आज नयाँ सरकार आयो, 2 वर्षभन्दा बेसी भयो, खोइ एसेम्ब्लीमा अस्ति 2016मा सोनम लामाज्यूको माध्यमबाट प्रस्तुत गरेको नेपाली सिटको कुरा आज गरेको खोइ, र आज 2 वर्ष बित्यो सरकार आएको। नेपाली सिटको बारेमा, नेपाली सिट रेस्ट्रिक्सनको बारेमा अहिले तपाईँले सपोर्ट गर्नु भनेको सरकारले के गर्दैछ पहिला त्यो जवाब दिनुहोस् हाम्रो छितनटासी आज्ञा महोदयले, पहिला त्यो जवाब दिनुहोस्। र त्यसले गर्दा अनि मात्रै तपाईँले यो कुराहरू गर्नुहोस्, इमिग्रेन्टको च्याप्टर क्लोज गर्न भन्नुहोस् तपाईँले। अर्को कुरा, नेपाली सिट यदि हाम्रो जनसङ्ख्याको आधारमा, फेरि जनसङ्ख्याको आधारमा 32 रहन्छ सिक्किमको सिट भने सिक्किमको नेपाली समुदायलाई तपाईँले मञ्चबाट स्पिच गर्नुहोस्, तपाईँले सन्देश दिनुहोस् कि सिक्किम विधानसभामा नेपालीको सिट फर्काएर ल्याउन चाहन्छौँ, ल्याएपछि उहाँको 32 भित्रमा उहाँको जनसङ्ख्याले कति भेट्छ प्रपर्सनेट नेपाली सिट भन्नुहोस्। केवल नेपाली सिट मात्रै त हिजो राजाको पालामा पनि थियो। यदि त्यो जुन प्रकारको संरचना थियो त्यो संरचना ठिक थियो, त्यो लोकतान्त्रिक प्रजातान्त्रिक ढाँचामा थियो भने 73 सालमा के कारणले आन्दोलन भयो त्यसो भने? त्यसले गर्दाखेरि चाहिँ कुरा तपाईँले गर्दाखेरि नेचुरल जस्टिसभित्र हुनुपर्छ, लोकतन्त्रको सिद्धान्तभित्र हुनुपर्छ। केवल नेपाली सिट मात्रै होइन, प्रपर्सनेट नेपाली सिट भन्नुहोस्, हामी स्वागत गर्छौँ। यति भन्ने आँट छैन भने हाम्रो बहुसङ्ख्यकले जुन प्रकारको अन्याय झेलिरहेको छ, इन्जस्टिस उहाँलाई भइरहेको छ, यसलाई जस्टिस दिलाउने काम हामीलाई छोडिदिनुहोस् र यता र उता गर्ने कोसिस नगरेको राम्रो। म अब अर्को पोइन्टमा जाँदैछु, उहाँलाई मेरो प्रश्न पनि छ अनि आह्वान पनि छ। अर्को चाहिँ आर्टिकल 371F प्रोटेक्ट्स अल द सिक्किमी सिटिजन, द्याट्स इट भन्नुभएको छ। यहाँ इमिग्रेन्टको कुरा अब मतलब छैन। सिक्किम सब्जेक्ट बोकेको सिवाई बोकेकोहरूलाई चाहिँ सिक्किम 371ले प्रोटेक्ट गरेको छ बनाउँदैछ। जबसम्म हाम्रो सिट रिजर्भेसन हामी फर्काएर ल्याउन सक्दैनौँ, प्रपर्सनेट हुँदैन,
यहाँ 371 एफले के प्रोटेक्ट गरे हाम्रो? कस्तो प्रोटेक्ट गर्दैछ हाम्रो?